2019 को बाल दिवस को यो शुभ उपलक्ष्यमा यस चिन्तन भवनको सभागृहमा उपस्थित हुनुभएका सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एल विदासज्यू, सिक्किम सरकारका शिक्षा विभागका माननीय मन्त्री श्री कुङ्गादिमा लेप्चाज्यू, सिक्किम सरकारका माननीय मन्त्रीगण, माननीय विधायकगण, सिक्किम सरकारका सल्लाहकारगण, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव उपस्थित हुनुभएका गान्तोक नगर निगमका मेयर अनि डिप्टी मेयर लगायत सदस्यगण, पूर्व जिल्लाका जिल्ला पञ्चायतका माननीय अध्यक्ष अनि उपाध्यक्ष, सिक्किम सरकारका मुख्य सचिव श्री एससी गुप्ताज्यू, पुलिस विभागका स्पेसल डिजी साहब, सिक्किम सरकारका शिक्षा विभागका अतिरिक्त मुख्य सचिव श्री जीपी उपाध्याय, साथै सिक्किम सरकारका विभिन्न विभागका अतिरिक्त मुख्य सचिवगण, प्रधान सचिवगण, अतियुक्त अनि सचिवगण, निर्देशकगण, विभाग प्रमुखगण, विभिन्न अहोदामा आसीन सिक्किम सरकारका सरकारी कर्मचारीगण वर्ग, अनि विशेष गरेर यसै समारोहमा उपस्थित हुनुभएका शिक्षा विभागका विभिन्न तहमा कार्यरत विभागीय कर्मचारीवर्ग, उपस्थित विभिन्न विद्यालय प्रमुखगण, प्रधानाध्यापकगण, अनि अति आदरणीय शिक्षक शिक्षिकागण, अनि 2019 बाल दिवसको शुभ उपलक्ष्यमा उपस्थित हुनुभएका विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरू, र आज म सर्वप्रथम बाल दिवसको शुभ उपलक्ष्यमा सबैभन्दा पहिला म विद्यार्थी नानीहरूलाई अनि सम्पूर्ण सिक्किमी विद्यार्थी नानीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु सरकारको तर्फबाट अनि मेरो जातिबाट। हरिको दिन मनाइन्छ तर भारतमा भने जब भारतको प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको निधन भएपछि पार्लिमेन्टले रिजोल्युसन पास गरेर उहाँले जुन प्यार गर्थ्यो त्यसै नानीहरूसँग पहिल्यैदेखि जोडेको छु र अहिले पनि म चाहन्छु, विशेष गरेर समय पायो भनेदेखि विद्यार्थी नानीहरूसँग बसेर उहाँहरूको मनोबललाई बलियो बनाउनको निम्ति, उहाँहरूको जोसलाई अगाडि बढाउनका नाम निम्ति, अलि दरिलो बनाउनको निम्ति म उहाँहरूसँग भेट्ने गर्छु र जहिले पनि मेरो भ्रमण दिल्लीमा हुन्छ, म जतिपल्ट पनि जान्छु र जहिले पनि विद्यार्थी नानीहरू विशेष गरेर स्कुल लेभलको नानीहरू त्यहाँ पाइँदैन, तर कलेज युनिभर्सिटीको नानीहरू पाइन्छ र त्यहाँ गएर म सबैजनालाई भेट्छु। र अस्ति भर्खर मेरो हिमाचल प्रदेशको भ्रमण थियो, त्यसै भ्रमणको अवधिमा विशेष गरेर सिक्किम स्टुडेन्ट एसोसिएसन दिल्लीको प्रतिनिधि भएर उहाँहरूले भोगेका समस्याहरू, उहाँहरूले भोग्नु परेको कठिनाइहरू विषयमा पनि उहाँहरूसँग लामो मेरो बहस भयो अनि मैले सरकारको तर्फबाट उहाँहरूलाई मैले एस्योर गरेको छु कि अब जति पनि बाहिर पढ्ने नारीहरू छ, विद्यार्थी नानीहरू छ, सिक्किमे नानीहरू छ, उहाँहरूलाई जति सक्दो सरकारले उहाँहरूलाई हामी सहयोग गर्ने र उहाँहरूलाई हामी सपोर्ट गर्ने भनेर मैले उहाँलाई एस्योर गरेको छु, ताकि सिक्किम सरकारको मुख्यमन्त्रीले आश्वासन दिनु भनेको सरकारले दिनु, यानि एउटा राज्यले दिनु। त्यसैले गर्दाखेरि म विशेष रूपमा म आज हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ सिक्किमको मुख्य सचिव गुप्ता साहब पनि हुनुहुन्छ अनि शिक्षा विभागको
अतिरिक्त मुख्य सचिव पनि हुनुहुन्छ र विशेष गरेर अहिले वर्तमानमा पनि जग्गाहरू पढ्ने गर्छ तर सबैभन्दा ज्यादा दिल्ली कलकत्ता अनि है तपाईँको बेङ्गलोरमा छ र उहाँहरूको एउटा समस्या छ अहिले वर्तमानमा महँगाईको कारणले गर्दा उहाँहरूले जुन हाउस रेन्ट तिर्नु पर्दैछ र उहाँले जुन प्रकारले हाउस रेन्ट तिरेर बस्नु पर्दैछ ज्यादा धेरै ज्यादा है भएकोले गर्दा कतिजना हाम्रो गरिब परिवारका विद्यार्थी नानीहरूले पढ्न धेरै कठिन छ अनि उहाँहरूलाई धेरै समस्या पनि छ उहाँहरूले भने जस्तो हस्टेल पाएको छैन र हामी भविष्यमा हामी यसै साल गर्न नसक्ला किनभने यसै साल हामीले पेस गरिसकेका छौँ र आउने बजेटमा हामीले यदि यो तिनवटा जग्गामा विशेष गरेर दिल्ली कलकत्ता अनि बेङ्गलोरमा हामीले सिक्किमे नानीहरूको लागि हस्टेलको निर्माण गर्न सक्यो भने हाम्रो त्यसो हुँदा के हुन्छ भन्दाखेरि यदि पढ्ने इच्छा भएको गरिब परिवारको नानीहरूले पनि आँट गर्छ ए होइन मेरो केही छैन भने पनि सरकारको तर्फबाट है बनाइराखेको निर्माण गरेको हस्टेल छ म हस्टेलमा गएर पढ्छु बरु म आफै खाना पकाएर पढ्छु भन्ने उसकोमा जोस बढ्छ नत्र भनेदेखि कतिजना गरिब परिवारको नानीहरू पढ्ने इच्छा हुँदाहुँदै उहाँले त्यो इच्छालाई मारेर उहाँहरू अर्कै तपाईँको व्यवसायमा जानुपर्ने कठिनाइहरू छ र विशेष गरेर सिक्किम सरकारको मुख्य सचिव महोदय जो उहाँ नयाँ हुनुहुन्छ र उहाँको कार्यकाल 3 साल छ र उहाँले मलाई भन्नुभएको छ कि 3 सालको अवधिमा सिक्किमलाई यस्तो बनाउनुपर्छ हामी सबै मिलेर र उहाँको जुन है कार्यशैली छ त्यसले गर्दा मलाई लाग्छ पक्का पनि सिक्किमले भोलि एउटा नयाँ आयाम थप्नेछ अनि सँगसँगै हाम्रो अति नै एक्सपिरियन्स शिक्षा विभागमा धेरै वर्ष काम गरिसकेको या उहाँले बसिसक्नु भएको छ कार्य गरिसक्नु भएको छ हाम्रो अतिरिक्त मुख्य सचिव श्री जुपी उपाध्यायज्यू र उहाँको जुन टोली छ र उहाँबाट सरकारले अनि सिक्किमको विद्यार्थीलाई धेरै कुरा पाउनुहुन्छ भन्ने मलाई लाग्छ र उहाँलाई यो कुरा सुझाव राख्न चाहन्छ सरकारको तर्फबाट अनि कलकत्तामा हाम्रो जमिन छ धेरैवटा जमिन जुन जमिनको आजसम्म मालिक निस्केको छैन कतिवटा जमिन हाम्रो कति छ के छ कता छ कसैलाई पनि थाहा छैन त्यसले गर्दाखेरि हामीले यो विषयमा चर्चा पनि गरिसकेका छौँ र दिल्लीमा हाम्रो छ जस्तै हाम्रो हाउस काज तपाईँको 4 वर्षदेखि बन्द थियो है चलेको थिएन यति ठुलो प्रपर्टी सिक्किमको चलाएको थिएन त्यसै यो एकदमै तपाईँको कस्तो खालको एकदमै है हेर्न पनि तपाईँको नसक्ने या हिजस्ति फेसबुकमा पनि आएको थियो त्यसलाई पनि हामीले पूर्ण निर्माण गरेर अनि त्यसलाई रिपेयरिङ गरेर फेरि हामी प्रयोगमा ल्याउने भनेर हामीले धनराशि पनि छुटाएको छौँ र हाम्रो दिल्लीमा पनि हामी बनाउन सक्छौँ र हामीले बेङ्गलोरमा पनि हामीले बनाउन सक्यो भने अति राम्रो होला अनि प्रत्येक कलेजमा हामीले हस्टेलको निर्माण गऱ्यौँ भने हाम्रो नानीहरूले पढ्न सक्छ है अनि जति बेला हामी पढ्थ्यौँ त्यति बेला हस्टेलमा बस्ने एउटा जोस हुन्थ्यो क्या है एउटा हस्टेलमा बस्नु पायो भने गर्व गर्थ्यौँ हामीहरू है त्यति बेला हस्टेलमा बसेर अनि सबैजनासँग मिलेर एउटा युनिटीको भन्ने कुरा आउँथ्यो क्या सबैजना जस्तै म मेरो घर त नजिक थियो सिङ्लिङमा सोरेङमा मैले हस्टेल बस्न पाएन तर हस्टेलको है साथीहरू हस्टेलमा बसे साथीहरूलाई देख्दाखेरि हामीलाई आरिस लाग्थ्यो क्या उहाँहरूको एउटा युनिटी उहाँहरू सन्डे छुट्टीमा है सबैजना मिलेर दाउरा काट्न जाने है विभिन्न है तपाईँको काम गर्ने है तपाईँको गार्डनहरू बनाउने जुन खालको जोस थियो त्यो बिचमा हराएको थियो क्या साँच्चै भन्नु भने हस्टेलहरू खाली थियो है हाम्रो तर अहिले फेरि यो एउटा बजार भएको कारणले गर्दा अहिले विद्यार्थी नानीहरूकोमा हस्टेल बस्ने एउटा प्रविधि जन्मिएको छ त्यसैले गर्दाखेरि यो कुराले लिएर हाम्रो शिक्षा विभागले काम गर्ने म विशेष अनुरोध गर्न चाहन्छु र विशेष गरेर विद्यार्थी नानीहरू हेर्नुहोस् भनिन्छ स्टुडेन्ट लाइफ इज ए गोल्डन लाइफ पक्का हो है तपाईँहरू सबै कुराहरू तपाईँहरू प्यारेन्ट्ससँग या आमा बाबुसँग तपाईँहरू भर परेर तपाईँले आज स्कुल पढ्न पाउँदैछ र हामी जति बेला स्कुल पढ्थ्यौँ त्यति बेला हामीहरू हाफ प्यान्ट लगाएर जानु पर्थ्यो है तर आज त्यो स्थिति छैन किनभने आज सबैजनाले सक्छन् सबैजनाले राम्रै लुगाफाटा लगाएर अनि सरकारको तर्फबाट आज युनिफर्म तपाईँहरूलाई वितरण हुँदैछ अनि त्यसले गर्दाखेरि आज भन्नुपर्दाखेरि पहिलाको जमानामा जति बेला हामीले पढ्यौँ त्यति बेला धेरै कठिन थियो धेरै पढ्न है तपाईँ पढ्न चाहेर पनि पढ्न सक्थेन है पढ्ने इच्छा हुँदै हुँदा पनि है पढ्न पाउँथेन
यो यो घटना म माथि पनि घटेको किनभने म क्लास 12 सम्म सोरेङ सिनियर सेकेन्डरी स्कुलमा पढे अनि त्यसपछि त्यतिबेला सजिलो हुन्थ्यो नौकरी पाउनको लागि त्यहाँदेखि क्लास 12 को एग्जाम दिएपछि होइन अब दुई महिना छुट्टी पाइन्छ अब रिजल्ट आउन टाइम लाग्थ्यो त्यतिबेला अहिलेको जस्तो इन्टरनेटको जमाना थिएन है इमेलको जमाना पनि थिएन पर्खिनुपर्ने डाकमा पर्खिनुपर्ने अब कहिले चाहिँ आउँछ पोस्टम्यानसँग धेरै है तपाईँको हामी कुरा गरेपछि कहिले आउँथ्यो हाम्रो रिजल्ट आएका होइन अनि त्यसपछि हामी सबैजना साथीहरू टुवेल्भको इक्जाम दिएपछि हामी गान्तोकमा आयौँ पहिलोपल्ट त्यहाँदेखि गान्तोकमा आएर हाम्रो हरिभक्त साहब हुनुहुन्थ्यो उहाँ रिटायर हुनुभयो र मेरो पापासँग उहाँको राम्रो सम्बन्ध थियो किनभने पापा स्कुल पिउनु हुनुहुन्थ्यो चौकीदार हुनुहुन्थ्यो सोरेङमा त्यसो भन्दा राम्रो उहाँको तालमेल थियो किनभने उहाँ जहिले पनि एजुकेसनमा आउनुपर्ने हेड अफिसमा आउनुपर्ने त्यसो हुँदाखेरि हामीले पहिलाको दिन नै पापाले हरिभक्त साहबलाई कुराहरू गरेको रहेछ लु मेरो छोराहरू अनि उहाँको साथीहरू टिचर गर्ने भन्दैछ टिचरमा लाउनुपर्छ भनेर उहाँले भन्नुभएछ त्यसपछि भोलिपल्ट 10 बजी हामीले एप्लिकेसन चढायौँ एजुकेसन डिपार्टमेन्टमा र हरिभक्त साहबले चढाउने बित्तिकै कुन स्कुलमा जाने भनेर हामीलाई लिस्ट देखाउनु भयो है लिस्ट है इन्टरभ्यूको कुरा छैन कुन स्कुलमा जाने तिमीहरू भनेपछि हामीले भन्यौँ सबले छान्यौँ र मेरो घरकै नजिक पनि थियो र मैले मेरो एकजना है तपाईँको साथी थियो गर्ल्स साथी थियो त्यसो भन्दा उसलाई मैले छोडिदिएँ त्यसपछि मेरो पऱ्यो छोटा सामदोङ प्राइमेरी स्कुलमा अनि मैले टक्कै 10 बजी तपाईँको एप्लिकेसन बुझाएको 1 बजी हामीले रेगुलर अर्डर एपोइन्टमेन्ट अर्डर लिएर हामी शिक्षक भएर गयौँ यति सजिलो प्रकारले तर अहिले शिक्षक बन्नको लागि धेरै कठिन छ किन ट्रेनिङहरू पार गर्नुपर्छ है थुप्रो ट्रेनिङहरू पार गर्नुपर्छ त्यसपछि मात्रै आज शिक्षक बन्न पाइन्छ भनेपछि शिक्षकको महत्त्व कति होला भन्ने कुरा योबाटै बुझ्नुपर्छ अरू सर्भिस तपाईँहरू सिधा ग्रेजुएसन गऱ्यो 12 पढ्यो इन्टरभ्यू बस्दा पाइहाल्छ तर तपाईँ ग्रेजुएसन गरेर म एमए पढेको म डक्टरेट गरेको म प्राइमेरी टिचर गर्छु भन्दा पाइँदैन पक्का हो यो कुरा किनभने किन सरकारले यसो गरेको भन्दा टिचर चाहिँ त्यो टिचर चाहिँ त्यो व्यक्ति हुन् जसले चाहिँ अरू नानीहरूलाई निर्माण गर्छ अरूलाई बनाउनुपर्छ अरूलाई फ्रेममा लगाएर कस्तो बनाउने त्यो भूमिका उहाँले निभाउनुपर्छ त्यसले गर्दाखेरि शिक्षक शिक्षिका भनेको त्यो जग्गामा छ तर अहिले पनि हामीले उहाँहरूलाई बुझ्न सकेको छैन अहिले पनि हाम्रो समाजले हामीले शिक्षक शिक्षिकालाई बुझ्न पनि सकेको छैन किनभने तपाईँले एउटा उदाहरण लिउँ एउटा गाउँमा अस्ति पनि मैले तपाईँहरूको तपाईँको शिक्षक दिवसमा यही कुरा राखेको थिएँ एउटा तपाईँको पिजिटी टिचर भनेपछि तपाईँको उहाँले पढ्नु पऱ्यो ग्रेजुएसन एमए गर्नु पऱ्यो त्यसपछि ट्रेनिङ गरेपछि पिजी टिचर भनिन्छ है पोस्ट ग्रेजुएट टिचर भनिन्छ तर जेई बन्नको लागि जुनियर इन्जिनियर बन्नको लागि त्यति कठिन छैन क्लास 10 पढ्यो 3 वर्ष पढेपछि या 4 वर्ष पढेपछि जुनियर इन्जिनियर भनिन्छ अहिले चाहिँ है तपाईँको के अरे जुनियरमा पनि सब जुनियर भएको छ अहिले जेहरू है अनि तर हाम्रो समाजमा के छ भने जुन शिक्षकले समाजको निर्माणको लागि उहाँले धेरै कठिन काम गर्नुपर्छ एउटा सानो नानीलाई है ठुलो विद्यार्थीलाई पढाउनु सजिलो छ तर सानो प्री प्राइमेरी स्कुलको नानीलाई पढाउनु साह्रै छ क्या उहाँलाई हात पक्रेर पढाउनुपर्छ है उहाँलाई सिकाउनुपर्छ उहाँहरूको मगजलाई हामीले जहाँ घुमायौँ उहाँको मस्तिष्कलाई उहाँको ब्रेनलाई जहाँ घुमायो त्यहीँ घुम्छन् है त्यस्तो काम गर्ने काम गर्छ तर समाजमा भने पिजी टिचर र एउटा जुनियर इन्जिनियरसँग हिँड्यो भने पहिला चाहिँ हामी सबैजनाले जुनियर इन्जिनियर बुझ्छ जे सब कहाँ हिँड्नुभयो भन्छ टिचरलाई बुझ्दैनन् क्या त्यसले गर्दाखेरि म चाहन्छु हाम्रो विद्यार्थी नानीहरूको है तब उहाँहरूको है उहाँहरूको लाई के भन्न चाहन्छु भने शिक्षक तपाईँहरूको लागि एउटा भगवान समान है हामीले मन्दिरमा भनिन्छ नि मन्दिरको अगाडि हामी जान्दैछौँ अरे है भगवान्लाई पूजा गर्न जान्दैछौँ मन्दिरको अगाडि गुम्बाको अगाडि या चर्चको अगाडि जान्दैछौँ भने तर मन्दिरको दैलोमा हामी
तपाईको शिक्षकलाई भेट्यो भने हामी पहिला चाहिँ भगवानलाई होइन हामी शिक्षकलाई नमस्ते गर्छौँ सर नमस्कार भनेर प्रणाम गरेर त्यसले गर्दाखेरि त्यो स्थान हो हाम्रो समाजले पनि शिक्षक शिक्षिकालाई आदर गरौँ र अनि विशेष गरेर हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाले वर्गले पनि तपाईँले पनि आफ्नो कर्तव्यलाई सबैभन्दा ठुलो सम्झेर हाम्रो विद्यार्थी नानीहरूलाई भोलि देशको निर्माणको निम्ति एउटा सक्षम एउटा नागरिक बनाउने तपाईँले काम गर्न सक्नुहुन्छ र तपाईँहरूको हातमा छ अनि सरकारको तर्फबाट हामी शिक्षालाई एकदमै प्राथमिकता दिएर हामी पूर्ण रूपले हामी काम गर्छौँ एकदमै श्रेष्ठ प्रकारले काम गर्छौँ हामी भाषणभन्दा पनि ज्यादा काम गरौँ भन्ने मेरो पनि इच्छा छ किनभने म तपाईँहरूसँग जोडेको विद्यार्थी नानीहरूसँग जोडेको हो म गरिबीसँग जोडेको हो किनभने म कलेजबाट अस्ति पनि मैले भने म कलेजबाट 15 दिन टिचर गरेको अनि 15 दिन तपाईँको म कलेज पढेको हो अनि स्कुल पढ्दाखेरि बिहान दुध बोकेर जानुपर्ने त्यसपछि घर आएर फेरि स्कुल जानुपर्ने है कथाहरू थियो अनि ब्लेजर कोट सिलाएपछि तपाईँको कहिले चाहिँ धुम्मा हुन्छ या कहिले चाहिँ पानी पर्छ त्यति बेला ब्लेजर कोट लाउनुपर्छ भन्ने इच्छा राख्ने व्यक्ति हो अनि त्यसले गर्दा आज विराटी नानीलाई म यति भन्छु आज तपाईँलाई फेसिलिटी पुरा छ तपाईँलाई पुरा सरकारबाट ट्याक्स बुक तपाईँले फ्री पाउनुहुन्छ प्राइमेरी स्कुलको नानीहरूले युनिफर्म तपाईँले पाउनुहुँदैछ सब कुछ गार्जेनको पनि त्यति नै कन्सन्ट्रेट छ आज तपाईँहरूमाथि गार्जेनले पनि त्यति नै है तपाईँलाई है तपाईँको सहयोग गर्दैछ भने तपाईँहरूको काम अहिले पढ्ने है पढेर तपाईँहरूले अहिलेको वर्तमान संसारलाई तपाईँहरूले जित्नुपर्छ अनि संसारमा आज म त भन्छु इम्पोसिबल भन्ने कुरा केही पनि छैन यदि तपाईँले चाहनुभयो भने यदि तपाईँले चाहनुभयो भने इम्पोसिबल असम्भव भन्ने कुरा छैन सबै सबै कुरा सम्भव छ तर तपाईँहरूको मनमा एउटा दरिलो विचार विश्वास हुनुपर्छ है अटल विश्वास हुनुपर्छ तपाईँहरूले तपाईँहरूले गरिबीलाई तपाईँले कमजोरी नमान्नुहोस् है तपाईँहरूले तपाईँहरूको गरिबीलाई कमजोरी नमान्नुहोस् त्यही कमजोरीलाई तपाईँले फाइदा उठाएर तपाईँले अगाडि बढ्न सक्छ है त्यसले गर्दाखेरि तपाईँहरूलाई यति भन्न चाहन्छु कि अहिलेको है तपाईँको हामीले जस्तो अहिले तपाईँले नोकरी पाउनुहुन्न हामीले जसरी विदाउट इन्टरभ्यू प्राइमेरी टिचर भयो त्यसपछि आएर ग्रेजुएट टिचर क्लास है तपाईँको ग्रेजुएसन सकेँ मैले त्यसपछि म ब्याङ्कमा काम गर्दै थिएँ तपाईँको रम्फूमा त्यति बेला भण्डारी साहब मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले डब्लुटी पठाएछ घरमा अनि मेरो पापा आमा आउनुभयो लु भयो झट्टै भण्डारी साहबले है बोलाउँदैछ जानुपर्छ भन्ने अनि अहिलेको वर्तमान सम्मान भन्नु उहाँको सानो है तपाईँको जनतालाई भेट्ने अफिस थियो त्यति बेला आएर मलाई सिधा भन्नुभयो उहाँले ल भाइ गोले भाइ तिमी सोरेङमा जानुपर्छ अब ग्रेजुएट टिचर भएर भन्नुभयो उहाँले अनि मैले सिधै भने सर म टिचर गर्दिनँ सुन्नुहोस् है चोइस हुन्थ्यो त्यति बेला है म टिचर गर्न टिचर पहिला पनि गरेको म चाहिँ इन्सपेक्टर गर्छु भने मैले किन मेरो इन्सपेक्टर बन्ने बहुत मेरो विचार थियो क्या है अनि उहाँले त्यति बेला भन्नु होइन भाइ त्यो इन्सपेक्टर त हाम्रो उप्री हिसाबले उहाँको जुन के अरे तपाईँको ज्वाइँ लगाइहालेछ उहाँ युडिएसडी हुनुहुन्थ्यो उप्री हिसाब चाहिँ ज्वाइँलाई लगाइहालेछ भाइलाई म विचार गर्छु एकपल्ट भन्नुभयो उहाँले एक वर्ष चाहिँ टिचर गर टिचर छैन सोरेङ स्कुलमा भन्नुभयो उहाँले ग्रेजुएट टिचर गर भनेर अनि त्यसपछि तपाईँको म गएँ डाइरेक्टर दावा सर हुनुहुन्थ्यो अनि दावा सरलाई भेट्नु भन्ने आज्ञा भएपछि म गएँ अनि डावासरलाई जान्दा तिमी हो पिएस तामाङ भन्नुभयो प्रेम सिंह तामाङ तिमी हो भने हजुर सर भने त्यसो भए तिमीलाई म इन्टरभ्यू लिन्छु भने मलाई सुन्नुहोस् है इन्टरभ्यू लिन्छु भन्दाखेरि मैले स्वाट्टै जवाब दिइहालेँ म इन्टरभ्यू गर्नु पऱ्यो भने म फेरि सिएम साहबकोमा जान्छु भन्दाखेरि पर्दैन पर्दैन दिनु तिमी पर्दैन दिनु पर्दा पछि लिन्छु भनेपछि मैले त्यही दिन म ग्रेजुएट टिचर भएर सोरेङमा गएँ अनि त्यति बेला त्यस्तो जमाना थियो तर आज त्यो जमाना छैन तपाईँहरूको हातमा तपाईँहरूसँग सुविधा छ है तपाईँहरूको सब कुछ छ है तर अपर्च्युनिटी पनि अपर्च्युनिटी छ तर कम्पिटिसन छ एकदमै कम्पिटिसन छ हर साथीको बिचमा कम्पिटिसन छ त्यसले गर्दा विद्यार्थी नानीहरूले त्यो कम्पिटिसनको लागि तपाईँले आफैलाई अब तयारी गर्ने समय विद्यार्थी जीवन हो त्यसले गर्दा तपाईँले तयारी गर्नुहोस् पूर्ण रूपले हामी एकदमै हाम्रो शिक्षा विभागलाई पुरा प्रायोरिटी दिन्छौँ यसपालिको बजेटमा हामीले दिन सकेनौँ किनभने बजेट हामी सरकार बनाउने बित्तिकै हामीले बजेट पेस गरे कुन कुरालाई हामीले लाउनुपर्ने कुनलाई प्राथमिकता दिनुपर्ने त्यो कुरा भएन अनि सप्लिमेन्ट्री बजेट हामीले राखे अब बस्दैछ 28-29 अनि हामी आउँदो बजेट 2020-21 बजेटमा हामी शिक्षा विभागलाई धेरै प्राथमिकता दिएर हामी काम गर्नेछौँ अनि हामी तपाईँलाई त्यो हाम्रो नागरिक बनाउँछौँ कि हाम्रो नानीहरू पनि है सिक्किममा मात्रै होइन
भारतमा मात्र होइन तर अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन गरेर पुग्नुपर्छ, त्यो औधामा पुग्नुपर्छ भन्ने होस्। अनि शिक्षक शिक्षिकालाई दिनुपर्ने तपाईँले दिनुपर्ने उपहार है टिचर डेमा तपाईँले माला लगाएर गिफ्ट दिएर भन्दा पनि टिचर चाहिँ त्यति बेला खुसी हुन्छ जति बेला आफूले पढाएको विद्यार्थी नानीहरू उच्च पदमा है म पनि हुन्छु। मैले पनि पढाएको स्टुडेन्टहरू आज अफसरहरू देख्दाखेरि मलाई पनि गर्व लाग्छ है। मलाई सबैभन्दा खुसी है जिन्दगीको सबैभन्दा खुसीको क्षण भनेको चाहिँ त्यही लाग्छ, अरे साला मैले पढाएको स्टुडेन्ट आज माथि पुग्यो भने। अनि कुनै पनि कुरा है, अनि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु कि हाम्रो सरकारले है हामी सरकारमा आउनुभन्दा अगाडि पार्टीले एउटा एनाउन्समेन्ट गरेको छ है, पार्टीले एउटा एनाउन्समेन्ट गरेको छ अबदेखि उता जो पनि एमएलए जो पनि मन्त्री छ या मुख्यमन्त्री छ उहाँहरूले आफ्नो नानीहरूलाई सरकारी स्कुलमा पढाउनु पर्छ भन्ने हामीले एनाउन्समेन्ट गरेको छ। अनि त्यसै अनुरूप हामी जो पनि अब प्रायः प्रायः जस्तो सिनियरै छ है, मेरो पनि छोराछोरी पढिसक्यो, अब मैले प्राइमेरी स्कुलमा लाउनु मिल्दैन होला है। अनि तपाईँको हाम्रो धेरैजना अविवाहित हाम्रो विधायक है तपाईँको विधायकहरू पनि छ, अनि जो पनि छ उहाँहरूले चाहिँ सक्यो भने एउटा उदाहरणको लागि है तपाईँहरूले तपाईँको सरकारी स्कुलमा तपाईँहरू लगाइदिनुहोस् है, ताकि हामी आफैले विश्वास हुनुपर्छ कि हाम्रो सरकारी स्कुल पनि त्यतिकै है तपाईँको के अरे क्षमतावान छ, त्यतिकै हाम्रो राम्रो छ जतिको चाहिँ प्राइभेट स्कुल छ भनेर त्यतिको चाहिँ हामी आफैमा विश्वास हुनुपर्छ। तर आज हेर्नुहोस् त आफैमा आफै विश्वास छैन होइन, हामी कसैले पनि के अरे तपाईँको प्राइमेरी सरकारी स्कुलमा लाउँदै हो क्यान ल भन्नुहोस् ल, सबैभन्दा म आफै टिचर भयो है तर म आफै पढाउँदैछु अरूको छोराछोरीलाई, मेरो नानी चाहिँ फेरि सरकारी है तपाईँको प्राइभेटमा छ है, जुन प्राइभेट स्कुलको आज तुलनामा हेर्नु भने प्राइभेट स्कुलमा साँच्चै हेर्नु भने हाम्रै नानीहरू छ है पढेको भाइ बहिनी छ जसले क्लास टुवेल्भ मात्रै पास गरेको छ, कति उनीहरू ट्रेन छैनन् है है ट्रेन छैनन् तर पनि हामी ट्रेन नभएको स्कुलमा पढाउनको लागि हामी खुसी हुन्छौँ है एकदम, मेरो नानी प्राइभेट स्कुल। तर जहाँ हाम्रो ट्रेन शिक्षक शिक्षिका छ है जसले ट्रेनिङ लिएर बसेको छ उहाँहरू है विभागबाट उनीहरूमाथि चाहिँ हामी विश्वास गरेको छ, तपाईँहरूले विश्वास गर्नुहोस् त पहिला विश्वास गर्नुहोस् त पहिले फर्स्ट वे बिलिभ इन आवरसेल्फ, हामी अगाडि हामी आफैलाई बिलिभ गरौँ कि मेरो स्कुलबाट हामीले जस्तो पनि विद्यार्थीलाई हामी बनाउन सक्छौँ एउटा सक्षम नागरिक बनाउन सक्छौँ भने हामी बिलिभ गऱ्यो भने त्यो विश्वासमा है एउटा कन्सन्ट्रेसनमा हामीले जस्तो पनि काम गर्न सक्छ भनेदेखि हामी सबै सफल हुन सक्छौँ। र अब उता चाहिँ हामी सबैजनाले हाम्रो अहिलेको वर्तमान डिसिसले सुरु गरेको थियो उहाँको मैले फेसबुकमा हेरेको पछि सरकार भएपछि मात्रै म भेट भयो हाम्रो अहिले वर्तमान यादवजीले चाहिँ पहिला नाम्चीमा उहाँ डिसी हुँदा चाहिँ उहाँको नानीहरूलाई चाहिँ सरकारी स्कुलमा उहाँले लाउनु भएको थियो है, एउटा उदाहरण थियो। उहाँले किन लगायो भने एउटा उदाहरण दिनको लागि कि हाम्रो सरकारी स्कुल पाठशाला पनि त्यतिकै राम्रो छ जतिको प्राइभेट स्कुल छ भन्नको लागि हो। त्यसले गर्दा तपाईँहरू जति पनि तपाईँहरू नानीहरू हुनुहुन्छ जो चाहिँ सरकारी स्कुलमा पढ्नुहुँदैछ सरकारले निर्माण गरेको स्कुलमा पढ्नुहुँदैछ तपाईँहरूले सानो मन नबनाउनुहोस्, तपाईँहरूले तपाईँहरूको स्कुललाई विश्वास गर्नुहोस् मेरो स्कुल त्यति नै राम्रो छ जतिको अर्को स्कुल छ भन्ने प्राइभेट स्कुल छ भन्ने तपाईँहरूले विश्वास लिएर तपाईँले पढ्नुभयो अगाडि बढ्नुभयो भने इम्पोसिबल कुरा केही पनि छैन। सुन्नुहोस् है म एउटा उदाहरण दिन्छु, आज तपाईँको हाम्रो रिनोन पर्सनहरूमा आज सिक्किम सरकारको एडभाइजर मुख्य एडभाइजर इकोनोमिक एडभाइजर डाक्टर महेन्द्र पी लामाको नाम आउँछ, किनभने उहाँ जहिले पनि भारतको प्रधानमन्त्री या राष्ट्रपतिको कुनै पनि देशको भ्रमण हुनुभन्दा अगाडि उहाँहरूको टिम गएर सर्वे गएर कसरी के गर्ने पोलिसी के गर्नुपर्ने एउटा टिममा उहाँ जहिले पनि हुन्छ, एउटा हाम्रो गर्वको कुरा हो है, हाम्रो नेपाली जातिको एउटा गर्व गर्ने कुरा पनि हो। तर उहाँ राम्रो स्कुलमा पढेको होइन, उहाँ कहाँ पढेको भन्नुहोस् त, उहाँ ट्रनबुल स्कुल पढेको जुन स्कुललाई चाहिँ सबैले हेला गर्थ्यो क्या, अनि म कलेजमा पढ्दाखेरि एउटा थिएको थियो क्या, सबै कलेजको थिएको थियो, जस्तै गभर्मेन्ट कलेजलाई के भन्थ्यो भन्दाखेरि गभर्मेन्ट कलेज नो नलेज भन्थ्यो हामीलाई है, सुन्नुहोस् है है सबै जति बेला हामी लरेटो कलेजदेखि मुनि जाँदाखेरि लरेटो कलेज भनेको गर्ल्स कलेज हो है तपाईँको चौरास्ताको छेउमा दार्जिलिङमा, अनि हामी त्यहाँबाट पास हुँदाखेरि गभर्मेन्ट कलेजको है स्टुडेन्टहरू पास हुँदाखेरि हामीलाई जहिले पनि चिच्याएर भन्थ्यो गभर्मेन्ट कलेज नो नलेज भन्थ्यो हामीलाई जिस्काउँथ्यो क्या। त्यसरी नै ट्रनबुलको पनि थियो त्यस्तै त्यही हो कि ट्रनबुल गुन्डाको होल खातामा हेर्दा भोलाइ भोल भन्थ्यो क्या,
स्टुडेन्ट्स है है अनि सेन्टिजालाई के भन्थ्यो भन्नुहोस् त सेन्टिजा गर्ल्स स्कुल थियो सेन्टिजा टट्टीमा जा लुकी लुकी प्याडी खा भन्थ्यो क्या त्यसरी छ त्यस्तो थियो अनि हेर्नुहोस् आज साँच्चै नै भन्नु भने भारतको महान व्यक्तिहरू व्यक्तित्वहरूलाई हेर्नु हो भनेदेखि कुनै पनि सरकारी प्राइभेट स्कुलमा पढेर उहाँहरू भएको होइनन् उहाँले पनि त्यही स्कुलमा पढेको जहाँनिर अरूले पढेको छ त्यही स्कुलबाट उहाँहरू अगाडि बढेको छ भने हाम्रो सिक्किमको नानीहरू विद्यार्थी नानीहरू यति म भन्न चाहन्छु तपाईँहरूले आफ्नो स्कुलमा विश्वास गर्नुहोस् अनि तपाईँहरूले आफ्नो है तपाईँको क्षमताले पढ्नुहोस् अनि विद्यार्थी जीवन भनेको त्यो हो अहिले तपाईँहरूलाई कङ्क्रिट भएको छैन तपाईँहरू तपाईँलाई फ्रेम बनाउने तपाईँको हाम्रो क्रममा छ क्या तपाईँलाई जस्तो बनाउँदा पनि भयो तपाईँहरूले अहिले स्कुलमा कलेजमा कलेजसम्म चाहिँ तपाईँलाई जस्तो फ्रेम बनाउँदा पनि भयो तपाईँहरूले है तपाईँलाई जहाँ लगाउँदा पनि भयो जस्तो फ्रेम बनायो यो फ्रेम बनाउने तपाईँको क्रम हो स्टुडेन्ट भनेको विद्यार्थी जीवन भनेको चाहिँ फ्रेम हो तपाईँलाई इँटा बनाउँदा पनि भयो हलबलक बनाउँदा पनि भयो तपाईँहरूले हो कि हेर्नुहोस् त अनि यसले गर्दा आफूले गर्नुपर्छ अनि तपाईँहरूले चिताएको कुरा अनि तपाईँहरू अब धेरै अप्सन छ अहिले संसारमा पहिला थिएन क्या पहिलाको संसारमा थिएन तर अहिले अनेकौँ अपर्च्युनिटी छ अनि तपाईँहरू एउटा तपाईँहरूले चिताएको कुरा तपाईँले पूर्ण भयो भने या पुरा भाना तपाईँहरू तपाईँहरू अनसक्सेस भयो भने तपाईँहरू त्यसमा निराश हुनुहुँदैन तपाईँको लागि अर्को अप्सन खडा छ अर्को अप्सन तपाईँको अर्को अपर्च्युनिटी तपाईँको लागि तयारी छ तपाईँले आफ्नो लागि जहिले पनि तयारी राख्नुपर्छ के होइन म यसमा ट्राई गर्छु भएन भने यता जान्छु भन्ने गर्नुपर्छ र जहिले पनि जीवनमा चाहिँ तपाईँहरू तयारी हुनुपर्छ भनेर मलाई भन्नुभएको उहाँले मलाई भन्नुभएको एकपल्ट हाम्रो जिपी उपाध्यायजीले मलाई म त्यति बेला मन्त्री थिएँ र उहाँले मलाई भन्नुभएको हाम्रो सबैभन्दा फिट चाहिँ शरीर राख्नुपर्छ सर जुन दिन कस्तो मौका पाउँछ त्यति बेला हाम्रो शरीरले सकेन भने हामी फेल खान्छौँ भनेर हामीले मलाई उहाँले भन्नुभएको एकपल्ट है म मिस हुँदाखेरि आज उहाँलाई म यो कुरा भन्छु कि हामी जहिले पनि रेडी हुनुपर्छ कि कुनै पनि समस्या कामना अनि बधाई दिन चाहन्छु मैले पनि यो क्षणहरू 14 नोभेम्बरलाई बडो भव्यताका साथ मैले पनि मनाएकै हो म यङसुम अहिले सिनियर सेकेन्डरी स्कुलमा टिचर हुँदा सबैभन्दा ज्यादा हामीले भव्य रूपमा है चिल्ड्रेन डे मनाउँथ्यो एकदमै पारस्परिक एउटा विशेष गरेर यसपालि हाम्रो शिक्षा विभागको तर्फबाट तपाईँले क्लास 1 क्लास 2 अनि क्लास 3 को निम्ति जुन पुस्तकको आज विमोचन भयो अनि विमोचनको निम्ति है तपाईँले गर्नुभयो तपाईँ सक्सेस हुनुभएको छ यसको निम्ति म विशेष गरेर टेक्स्ट बुक डेभलपमेन्ट टिम अनि राइटर्सहरूलाई म विशेष बधाई दिन चाहन्छु धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण हाम्रो है तपाईँ विभागलाई विभागको अतिरिक्त मुख्य सचिव लगायत उहाँका सम्पूर्ण टोलीलाई म बधाई पनि दिन चाहन्छु अनि विशेष रूपले हाम्रो सिनियर मिनिस्टर हुनुहुन्छ उहाँ आज शिक्षा विभागको प्रभारी हुनुहुन्छ श्री गङ्गा निम लेप्चाज्यू उहाँले सिक्किम सरकारको विभिन्न विभागमा उहाँले पहिला काम गरेर उहाँलाई धेरै एक्सपिरियन्स छ र उहाँको नेतृत्वमा शिक्षा विभागले धेरै तरक्की गर्नेछ भन्ने मलाई आशा पनि मलाई लागेको छ र आज यसै शुभ उपलक्ष्यमा म नानीहरूलाई एउटै मेसेज दिन चाहन्छु तपाईँहरूले म गरिब छु म पढ्नु सक्दिनँ भन्ने तपाईँले कहिले नसोच्नुहोस् र तपाईँलाई त्यस्तो कहिले पनि लाग्छ तपाईँलाई कुनै प्रकारको सहयोग लाग्छ भनेदेखि तपाईँ मेरोमा आउनुहोस् म जहिले पनि तपाईँहरूको लागि गर्छु र हिजो पनि धेरैजना मेरोमा नानीहरू आउनुभयो है धेरैजना आयो र तपाईँको एकजना स्टुडेन्ट आयो एमबिबिएसको स्टुडेन्ट जसले चाहिँ मणिपालमा उसको सेकेन्ड इयर रहेछ तपाईँको यक्षम निर्वाचन क्षेत्रको मेली हाजिङबाट रहेछ र उहाँ 50% उहाँले 50% सब्सिडीमा उहाँ पढेको रहेछ र 50% गभर्मेन्टले तिर्छ र 50% उहाँले तिर्नुपर्ने इयरली र 50% इयरली तिर्नुपर्दा पनि 8 लाख रुपियाँ पैसा तिर्नुपर्दछ उहाँले है त्यसो हुँदा उहाँको पैसा नभएर गरिबी घरानाको रहेछ अन्तमा मैले चाल पाएँ कहीँ न कहीँबाट चाल पाएपछि मैले बोलाएर सोधेँ मैले तिम्रो के समस्या छ भन्दाखेरि सर म अब यो छोड्छु किनभने म जान्न बरु म कुनै पनि नोकरी गर्छु म एमबिबिएस गर्ने मेरो क्षमता छैन किनभने मैले वर्षमा 8 लाख रुपियाँ तिर्नुपर्छ र मेरो पापा आमाको कुनै पनि है त्यस्तो है आम्दानी पनि छैन भन्दाखेरि मैले भने तिमी नसुर्ताऊ तिम्रो पछाडि सरकार छ र म तपाईँलाई हेल्प गर्छु भने मैले त्यति नै बेला है मैले आफ्नो छोरालाई बोलाएर भने उसको लागि जम्मै फीहरू तिरिदिनु भने मैले एरेन्ज गरेर मैले आफ्नो तर्फबाट 8 लाख रुपियाँ तिरिदिएँ है म त म्यानेज गर्न सक्छु नि मैले त कसैलाई माग्यो भने पनि म बिक्नु सक्छु आज ओके न ल भन्नुहोस् त मैले कसैलाई गएर लु मलाई 8 लाख दियो भने फट्टा दिइहाल्छ अहिले ओके न तर गरिबलाई दिँदैन गरिबलाई दिँदैन गरिबले पाउनको लागि है तपाईँको दिने मान्छेले धेरै बहाना बनाइहाल्छ
है तर मेरो लागि कसले बनाउ बनाउ सक्दैन मैले इमिडिएटली भनिहाले र मैले तिरे त्यस्तो मैले तीन जना विद्यार्थी गरे अरु पनि कोही पनि तपाईहरुको बाट छ है स्कुलमा तपाईलाई प्रब्लम हुँदैन तपाईले आफ्नो घरको खाना खाएर जान सक्छ किनभने प्रत्येक गाउँमा प्रत्येक ठाउँमा स्कुल छ र एउटा कुरा म भन्न चाहन्छु कि पहिला परम्परा यस्तो थियो कि हामीले पब्लिकको इन्ट्रेस्टमा है पब्लिकको जेमाग हामी सरकारले पनि घोषणा गर्यो र कति ठाउँमा यस्तो स्कुलहरु घोषणा भएको छ अपग्रेड भएको छ जान्ने सिसरी छैन है एउटा त्यसो हुँदाखेरि एजुकेशन डिपार्टमेन्टलाई पनि धेरै कठिनाइहरु भयो होला एउटा पोलिटिकल प्रेसर त्यसले गर्दा हामीले स्कुल अपग्रेडेसनमा जाने होइन अब हामी स्कुललाई भएको स्कुललाई हामीलाई राम्रो बनाउदिएर जाउँ है ताकि भएको स्कुलमा हाम्रो शिक्षक शिक्षिका सबै सब्जेक्टको होस् सबै कुरा होस् न तर हामीले बेसी अपग्रेडेसन गर्यो नाम अपग्रेडेसन तर हामीले टिचर नै दिन सकेन भने त के हेर्नुस् त ल आज कतिवटा स्कुलमा टिचर छैन अहिले पनि मलाई थाहा छ है तपाईको साइन्स टिचर छैन फिजिक्स टिचर छैन है केमिस्ट्री टिचर छैन म्याथ टिचर छैन म्याथ टिचरको यति बिघ्न भ्याकेन्सी छ अहिले वर्तमानमा तर हामीले फुलफिल गर्न सकेको छैन किन किन म्याथ फुलफिल गर्न सकेको छैन किन फिजिक्समा फुलफिल गरेको छैन किनभने यो सब्जेक्टलाई पहिलादेखि नै हाम्रो परम्परा के छ यो चाहिँ एकदम खतरा हो यो चाहिँ पढ्न सक्दैन है अरे म्याथ अनि हाम्रो गार्जियनले पनि सोध्छ अरे तिमी म्याथमा छौ साह्रो छ है अब हेर्नुहोस् त साह्रो छ है एकदम पढ्नु साह्रो छ म्याथ त अबै भन्छ क्या अनि नानीहरूको है मनमा पनि पसिहाल्छ क्या अरे हो मेरो पापाले त भन्दै साह्रो भनेर हामीले यो चाहिँ एकदम म्याथ चाहिँ पढ्नु त हामी चाहिँ पढ्नै सक्दैन भन्ने होइन है बाबा अरे बाबा हाम्रो पनि हेर्नुहोस् न है सिक्किमबाट पनि त्यस्तो म्याथमा डिस्टिङ्जन ल्याउनेहरू छ त स्टुडेन्ट हो कि न भन्नुहोस् त मगज भन्ने त कुनै पनि ब्रेनी मान्छेको ब्रेन ज्यादा हुँदैन है ब्रेनी मान्छेको ब्रेन चाहिँ ज्यादा अनि एकदम तपाईँ अलिकति है अलिकति पढ्नमा अलिकति कम भएको कम्ती हुँदैन है ब्रेन भनेको चाहिँ सबैको बराबर हो सबैको ठुलो मान्छेको पनि त्यति नै हो सानो मान्छेको पनि त्यति त्यो ब्रेनलाई तपाईँले कति चलाउन सक्छ त्यसलाई कति युज गर्न सक्छ त्यो माथि तपाईँहरूको निर्भर हो तपाईँहरूले जति तपाईँले युज गर्नुहुन्छ त्यति नै यो युज हुन्छ हामीले जति ट्रेन गर्न सक्छौँ हामी त्यति नै ट्रेन हुन्छौँ यो कुराले लिएर हामीले अगाडि बढ्ने र म तपाईँलाई यति एस्योर गर्न चाहन्छु सरकारको तर्फबाट पोलिसी छ हाम्रो कार्यक्रम छ प्रोग्राम छ अनि त्योदेखि पनि छुट्टिने स्टुडेन्ट कोही पनि छ त्यो क्राइटेरियाभित्र नपढ्ने स्टुडेन्ट छ जुन क्राइटेरियामा तपाईँले सरकारबाट सहायता पाउँदैन भनेदेखि हामी तपाईँलाई सहायता गर्छौँ म गर्छु सहायता पक्का म गर्छु किनभने मैले अघि भने म चाहिँ त्यो स्टुडेन्ट हो म चाहिँ एमए पढ्न चाहन्थेँ म ग्रेजुएसन गरेँ अब म एमए पढ्छु भन्न चाहन्थेँ र एमएको फर्महरू पनि भरेँ अनि हाम्रो अहिले प्रिन्सिपल हुनुहुन्छ शिवप्रसाद शर्मा अहिले सोरेङ सिनियर सेकेन्डरी स्कुलको प्रिन्सिपल उहाँ जानुभयो नर्थ बेङ्गाल युनिभर्सिटी पढ्न मौका पायो उहाँ पढिहाल्यो अनि म पढ्नको लागि जोसिरहेको थियो तर पापाले के भन्नुभयो छोरा अब तिमीलाई पढाउन सक्दिनँ मेरो रिटायरमेन्ट हुन आँट्यो अब तिमी नोकरीमा लाग भनेपछि म पनि नोकरीमा लागेँ ग्रेजुएट टिचर भएँ त्यसले गर्दा गरिबीको कारणले गर्दा समस्याको कारणले गर्दा तपाईँहरूले पढ्न नसकोस् होइन म तपाईँहरूलाई सहायता गर्छु सरकारको तर्फबाट पनि धेरै है अनि अस्ति पनि धेरैवटा आयो तपाईँको बाहिर विदेशमा पढ्नको लागि पनि थुप्रो हुन्छ क्राइटेरिया छ है तपाईँको वर्ल्डको संसारको कुनै पनि 10 है तपाईँको रिप्युटेड युनिभर्सिटीमा तपाईँहरूले एडमिसन पाउनुभयो भने सरकारबाट तपाईँहरूले सहायता पाउँछ है 10 युनिभर्सिटीमा पाउनु तर 10 बाहिर पायो भने तपाईँहरूले सक्दैन पाउँदैन त्यो कानुनभित्र पर्दैन किनभने सरकार भनेको कानुनले चल्छ तर पनि मैले म त्यस्तो स्टुडेन्टलाई आफ्नै तर्फबाट हेल्प गरेर काहीँ न काहीँ लोन दिएर पनि मेरै अफिसबाट सिएमओ अफिसबाट इनिसिएटिभ गरेर हामीले धेरैजनालाई पठाएको छौँ यो हाम्रो अहिले हाम्रो अतिरिक्त मुख्य सचिव शिक्षा विभागलाई पनि यो थाहा छ किन म चाहन्छु अरूलाई हेल्प गरौँ भन्ने चाहन्छु र तपाईँहरूले पढिदिने काम तपाईँहरूको हो र तपाईँहरूले पनि हेर्नुहोस् तपाईँहरूले पनि अहिलेदेखि नै तपाईँहरूलाई तयारी गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई अन्तमा म जानुभन्दा अगाडि विशेष रूपले यो विभाग ले आज केही हामीले है तपाईँको एउटा एनाउन्समेन्ट आज म गर्न चाहन्छु है तपाईँहरूले नोट गर्नुहोला मुख्य सचिव महोदयले पनि है तपाईँको तपाईँहरूलाई यो एनाउन्समेन्ट हो मेरो अनि म तपाईँहरूलाई म एनाउन्समेन्ट है दुई चार सुनाउन चाहन्छु एक नम्बरमा छ राइट टु एजुकेसन इन्टाइटलमेन्ट लाइक युनिफर्म मिड डे मिल टेक्स्ट बुक एन्ड एक्साइज बुक्स प्रोभाइडेड बाई द समग्र शिक्षा एन्ड एजुकेसन डिपार्टमेन्ट जोइन्टली रिच भेरी चाइल्ड इन द बिगिनिङ अफ एभ्री एकाडेमिक सेसन
जति पनि अब चाहिँ हाम्रो जति पनि स्टुडेन्टलाई दिनुपर्ने ट्याक्स बुकदेखि लिएर जति पनि सामग्रीहरू छ स्पोर्ट्स मेटेरियल्सहरू छ त्यो चाहिँ एकाडेमिक सेसन सुरु हुनुभन्दा अगाडि नै हाम्रो विभागले पुऱ्याउनुपर्छ नत्र हो भने के हुन्छ भने ग्रिड मतलब सेसन नपुग्दाखेरि कति उहाँलाई समस्या हुन्छ के गर्ने कसो गर्ने भन्ने अनि एउटा कुरा म भन्न चाहन्छु म एजुकेसन डिपार्टमेन्टलाई अनि म स्पोर्ट्ससँग पनि त्यतिकै कोअर्डिनेट गर्न चाहन्छु कि विशेष रूपले नानीहरूलाई पढाइ सँगसँगै पनि स्पोर्ट्समा पनि हामीले उहाँलाई अगाडि बढाउँ किनभने आज स्पोर्ट्स पनि एउटा एभिन्यू हो हाम्रो लागि है स्पोर्ट्समा यदि नानीहरूको पनि उहाँहरूले भोलि नोकरी खोज्न पर्दैन हाम्रो पनि धेरै भाइ बहिनीहरू आज स्पोर्ट्सको क्षेत्रमा गएर उहाँहरू स्टेटको भार पर्नु परेको छैन उहाँहरू स्टेटमा आएर नोकरी माग्न परेको छैन जस्तो सञ्जु प्रधान निर्मल छेत्री विकास जैरो है तपाईँ रबिन गुरुङहरू यस्तो धेरै छ उत्तम राय थुप्रो छ उहाँहरू आज स्पोर्ट्सको क्षेत्रमा गएर फुटबल खेल्न चाहँदैछ त्यसले गर्दा हामीले वाइ नट उहाँहरूलाई एकाडेमिक सँगसँगै हामीले उहाँलाई स्पोर्ट्सको क्षेत्रमा पनि है लागे र स्पोर्ट्स मेटेरियल्स बाँड्दाखेरि चाहिँ सुन्नुहोस् है तपाईँलाई ध्यान राख्नुपर्ने कुरा चाहिँ तपाईँले स्कुललाई चाहिँ पहिला आइडेन्टिफाई गर्नु पऱ्यो है त्यो स्कुलमा यदि ग्राउन्ड छ फुटबल ग्राउन्ड राम्रो छ भने तपाईँले फुटबल दिनुहोस् त्यो स्कुलमा तर जुन स्कुलमा फुटबल ग्राउन्डै छैन फुटबल दिएर काम छैन त्यसमा अरू मेटेरियल्स दिनु पऱ्यो हामीलाई जस्तै क्यारम बोर्ड दिनु पऱ्यो ब्याडमिन्टनको कोर्ट है ब्याडमिन्टन दिनु पऱ्यो के दिनु पऱ्यो र मलाई लाग्छ जति पनि हाम्रोमा अहिले अब टिममा हामी त्यति सक्सेस हुनु सक्दैन भन्नु पनि सकिँदैन सक्सेस हुन्छ जस्तै फुटबलमा हामी हुनुसक्छ भोलि इन्डिया च्याम्पियन नहुनुसक्छ है तर हामी इन्डिभिजुअल गेममा चाहिँ हामी च्याम्पियन हुनसक्छौँ जस्तै ब्याडमिन्टनमा च्याम्पियन हुनसक्छ हामी आर्चरीमा च्याम्पियन हुनसक्छ आर्चरीमा त हाम्रो तरुणदीप राई चुङ्गा शेर्पाले नाम कमाएकै हो है अनि सुटिङमा च्याम्पियन हुनसक्छ र यस्तो खालको गेममा हामीले है उहाँहरूलाई प्रायोरिटी दिनु दियो भने हामीले सक्सेस गर्न सक्छौँ हामी र विशेष गरेर एजुकेसन डिपार्टमेन्टले स्पोर्ट्स मेस्टर दिँदा जहाँ चाहिँ फुटबल ग्राउन्ड छैन तपाईँले फुटबल नदिनुहोस् है त्यो मिसयुज हुन्छ त्यहाँ है तपाईँले जहाँ त्यो प्रकारले होइन अनि म स्पोर्ट्स डिपार्टमेन्टलाई पनि यो मोनिटरिङ गर्छु र तपाईँलाई काहीँ पनि त्यस्तो खालको है तपाईँ आपत पऱ्यो भने तपाईँले मलाई भन्दा हुन्छ किनभने हामी सरकारमा आउने बित्तिकै धनराशि थिएन स्पोर्ट्स डिपार्टमेन्टमा तर चिफ मिनिस्टर फन्डबाट हामीले धनराशि सेङ्सन गरेर अहिले है तपाईँको ट्यालेन्ट हन्टदेखि विभिन्न कार्यक्रमहरू हामी गर्दैछौँ नानीहरूलाई हामी इन्गेज राख्न चाहँदैछौँ है पढाइ दिन्छौँ त्यसपछि स्पोर्ट्स गर्दाखेरि नानीहरूले पनि अरू कुराहरूमा सोच्न सक्दैन उहाँलाई हामी टाइम दिएको छैन है नराम्रो कुरा सोच्न पाएको छैन त्यसले गर्दा यो काम गरिदिनुहोस् भनेर म भन्न चाहन्छु तपाईँले सेलेक्सन गरेर स्कुलमा कुन म्याट्रेस दिनुपर्ने त्यो सोच्नुहोस् है अनि अर्को कुरा आइसिडिएस ओपरेटिङ फ्रम रेन्टेड हाउस टु बी सिफ्टेड टु स्कुल्स फर प्रपर है ट्रान्जिसन्स टु स्कुल्स है हामीले जति पनि रेन्टेड आइसिडिएस छ त्यसलाई अब सरकारले हामीले रेन्टेडदेखि साह्रै स्कुलसँग जोइनिङमा राख्यो भने हाम्रो सानो सानो नानीहरू पनि हामीले केयर गर्न सक्छौँ है अनि अर्को नम्बर 3 प्राइभेट स्कुल्स विच डु नट फुलफिल द एनसिटी नर्म्स अर इफ दे डु नट ह्याभ बिएड एन्ड डिएलएड ट्रेन टिचर्स नो प्रपर फेसिलिटिज एज पर द राइट टु एजुकेसन एक्ट एन्ड करिकुलम एज पर द नेसनल करिकुलम फ्रेमवर्क एन्ड एनसिआरटी गाइडलाइन विल बी क्लोज डाउन भन्ने छ के हुन्छ भन्दाखेरि यो चाहिँ हामीले एकदम उहाँहरूलाई मौका दिएर डाइरेक्टली क्लोज गर्ने नोटिफिकेसन ननिकालेर उहाँहरूलाई मौका दिएर उहाँहरूले पनि गर्यो भनेदेखि हामीले गरौँला र मैले भनेको छु प्राइभेट स्कुल पनि यदि नर्म्सबाट उहाँहरू पक्का छ र हाम्रै सिक्किमकै भाइ बहिनीहरूले है त्यहाँनिर नोकरी पाउँछ भनेदेखि हामी त्यस्ता प्राइभेट स्कुलहरूलाई इन्सेन्टिभ पनि भाउचरमा दिन्छौँ उहाँ इन्सेन्टिभ दिन्छौँ जति हामीले है नोकरी दिनको बदले उहाँले नै दिँदैछ अनि उहाँले क्राइटेरिया फुलफिल गरेको छ भने हामीले सिक्किमकोले चलाएको प्राइभेट स्कुललाई हामीले सरकारको तर्फबाट हामी इन्सेन्टिभ दिन हामी सक्छौँ त्यो दिने काम हामीले गर्नुपर्छ यो पनि तपाईँले नोट गरिदिने अनि चारमा एजुकेसन डिपार्टमेन्ट सुड इमिडिएटली फर्मुलेट ए पोलिसी टु मोनिटर अल द प्राइभेट स्कुल्स एन्ड ह्याभ फुल कन्ट्रोल ओभर देम इन द म्याटर्स अफ करिकुलम ट्रेनिङ पेडागोजी स्कुल्स डेभलपमेन्ट प्लान एन्ड अदर रिक्वायरमेन्ट तपाईँको प्राइभेट स्कुल पनि अब स्कुल सरकारी स्कुल तह नै अनि सरकारकै कानुनमा चल्ने बनायो भने हाम्रो कन्ट्रोलमा हुन्छ यसको पोलिसी तपाईँले बनाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु अनि अर्को कुरा देयर सुड बी 4 लेभल्स अफ स्कुल एजुकेसन हाम्रो यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको
घोषणापत्र भित्र पर्छ यो अनि जब कुनै पनि सरकार कुनै पनि पार्टी गए भने त्यो घोषणाको आधारमा नै सरकारमा काम हुन्छ पोलिसी हुन्छ त्यसले गर्दाखेरि देयर शुड बी फोर लेभल्स अफ स्कुल एजुकेसन डाइरेक्टोरेट अफ एलिमेन्ट्री एजुकेसन फर फ्री प्राइमेरी टु क्लास एट एज पर द एनसिटी एन्ड एनसिआरटी नम्स And number two, Directorate of Secondary Education for class 9 to 12. And number three, Director of Higher Education, Directorate of Higher Education for Academic and Scholastic Education like undergraduate courses of BA, BSc, BCom, etc. and Master Degree. And number four, Directorate of Technical Education for Professional and Diploma course like Engineering, Medical, Technical and other vocational courses. हामीले चारवटा क्याटेगोरीमा अब डिपार्टमेन्टलाई बाँडौँ भनेर सोचेको छौँ र सचिव एउटा हुन्छ तर हामीले प्रत्येक जस्तै प्राइमेरी लेभलमा है तपाईँको एलिमेन्ट्री एजुकेसनमा चाहिँ हाम्रो तल्लोको शिक्षक शिक्षिका पनि त्यो जग्गामा प्रमोसन भएर आउन सकोस् त्यसो हुँदा उहाँलाई पनि एउटा काम गर्ने जोस हुन्छ यो प्रकारले बाँड्ने यो माथि पोलिसी बनाउने म तपाईँलाई जिम्मा लिन जान्छु अनि अल स्कुल्स मस्ट इन्स्योर द्याट देयर इज प्रपर कोअर्डिनेसन विथ द सोसाइटी र स्कुल नै त्यो हो हामीले सोसाइटीसँग कसरी मिलेर बस्नुपर्छ सोसाइटीमा कसरी काम गर्नुपर्छ भन्ने यो पनि हाम्रो नानीहरूलाई शिक्षा चाहिँ शिक्षा दिने काम हामीले गर्नुपर्छ अनि म्याक्सिमम फोकस अन एल जी जिकेजी क्लासेस अनि इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भोकेसनल एजुकेसन एन्ड कम्युनिटी पार्टिसिपेसन नम्बर सेभेन अनि नम्बर एट अल कम्पनीज चिफ सेक्रेटरी साहबले यो नोट गर्नुपर्छ होला All companies, private sector undertaking, corporate bodies must give minimum 50% of their corporate social responsibility CRS to education sector every year. है किनभने आज हामीलाई थाहा छैन हाम्रोमा सिक्किममा आएर धेरै प्राइभेट कम्पनीहरूले फार्मास्युटिकल कम्पनी हाइड्रो कम्पनी ब्याङ्क्स भयो आइओसी भयो थुप्रो कम्पनीहरू छ अनसिन कम्पनी छ जसले सिक्किममा आएर उहाँले कमाउँछ तर सिक्किमलाई केही पनि दिएको छैन उहाँले दिनुपर्छ एज पर द कानुन अनुसार सिआरएस फन्ड भन्छ र त्यो सिआरएस फन्ड आज मिसयुज हुँदैछ कसरी एउटा ठुलो कम्पनीले पनि 15 अगस्तमा 50,000 दिन्छ 40-50 चौकी दिन्छ अनि काहीँ न काहीँ गाउँलेलाई हो त्यो पैसा मिसयुज भइरहेको छ र हामीले पहिलाको मैले भए तपाईँको भूतपूर्व सिएसलाई मैले कुरा गरेर अहिले वर्तमान हाम्रो चिफ सेक्रेटरीलाई कुरा गर्छु र उहाँले टोटल कम्पनी प्राइभेट कम्पनीज फार्मास्युटिकल कम्पनीज इन्डस्ट्रियलिस्टहरूलाई बोलाएर एकदम राखेर उहाँले सिआरएस चाहिँ सिएसआर चाहिँ सिआरएस चाहिँ दिनुपर्छ अनि यो प्रकारले दिनुपर्छ एउटा कानुन बनायो भने मात्रै हाम्रो सिआरएसको पैसा युज हुनसक्छ फन्ड नत्र भने आज काहीँ न काहीँ डोनेसनको नाममा मात्रै युज हुन्छ र तपाईँलाई एउटा कुरा गरेको मैले सिआरएस भनेपछि हामीले सिक्किमको मात्रै खालि सिक्किममा भएको कम्पनीले मात्रै दिनुपर्छ भन्ने छैन है यो चाहिँ छैन किनभने यो अल ओभर इन्डियामा नै उहाँहरूको एउटा सिआरएस फन्ड पाक गरेको हुँदो रहेछ पाक है पाक गरेको हुन्छ अनि हामीले कुनै पनि जग्गामा गएर त्यो कम्पनीसँग कुरा गऱ्यो भने जहाँको पनि फन्ड हामीले ल्याउन सक्छ आज मणिपुरले सिआरएसको फन्ड अल ओभर इन्डियाबाट 200 करोड उनीहरूले प्राप्त गरेको छ है 200 करोड लिएको छ उनीहरूले हुनु त 200 करोडको काम त छैन उहाँहरूकोमा कम्पनीमा कम्पनी त्यस्तो छैन तर यो चाहिँ उहाँहरूको नम्सभित्र पर्छ कानुनभित्र छ उहाँले कुनै पनि स्टेटलाई उहाँहरूले हेल्प गर्न सक्छ र मैले हाम्रो फाइनेन्स सेक्रेटरी हाम्रो पाठक साहबसँग अस्ति कुरा गरेँ एकपल्ट दिल्लीमा कि एउटा है एउटा कम्पनीसँग हामी एग्रिमेन्ट गरेर सिआरएस फन्ड चाहिँ हाम्रो यहाँ विभागमा काममा विशेष गरेर एजुकेसन सेक्टरमा काम गर्न लगाउन सक्छ र सिक्किममा भएको कम्पनीबाट पनि 50% एटलिस्ट हाम्रो यो सिआरएस फन्ड चाहिँ एजुकेसनमा आउनुपर्छ भन्ने हामीले कानुन बनाउनुपर्छ अनि 9 नम्बरमा 2 एनिमल इन्क्रिमेन्ट है अति आदरणीय शिक्षक शिक्षिका यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूको लागि यो 2 एनिमल इन्क्रिमेन्ट विल बी गिभन टु दोज टिचर्स हु एडमिट दियर चिल्ड्रन इन प्राइमेरी क्लासेस इन गभर्मेन्ट स्कुल यदि कुनै पनि शिक्षक शिक्षिकाहरूले आफ्नो नानीहरूलाई है सरकारी स्कुलमा तपाईँहरूले दाखिल गराउँछ भने 2 इन्क्रिमेन्ट उहाँहरूलाई दिनुपर्छ दिँदा नोक्सान छैन है हामीले यो काम गर्नु भयो भने हाम्रो सबै स्कुलहरू राम्रोसँग चलिहाल्छ होइन त्यस्तो लाग्छ मलाई यो काम गर्नै पर्ने डिपार्टमेन्टले अनि सिक्किम स्टेट टिचर्स रिक्रुटमेन्ट बोर्ड
SSTRB must conduct recruitment of teachers every year at the end of academic session. है अब हामीले अब चाहिँ जहिले पनि टिचर्सहरुको इन्टरभ्यु हुँदाखेरि चाहिँ ओन्ली विन्टरमा गर्ने अरु बेला नगर्ने है अनि विन्टरमा गर्ने अनि अरु बेला नगर्ने यो पनि विभागले है तपाईले याद गर्ने अनि 11 नम्बरमा छ टु इन्श्योर ट्रान्सपरेन्सी एन्ड अकाउन्टेबिलिटी SSTRB Sikkim Teacher Sikkim State Teachers Recruitment Board must also have a secretary from civil service not working in the education department है एजुकेशन डिपार्टमेन्ट को हुन्छ हुन्छ तर SSTRB मा चाहिँ हामीले सिभिल सर्भिस को सेक्रेटरी बनाए भने ट्रान्सपरेन्ट हुन सक्छ राम्रो हुन सक्छ अनि शिक्षा विभाग मा एउटा तरकी हुन सक्छ यो कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु लाइक डाइट फर डिप्लोमा इन एलिमेन्ट्री एजुकेशन We will also establish an institute under diet for diploma in early childhood care and education DECCE for pre-service training of pre-primary teacher pre-primary teacher ko teacher chaina hai training chaina yesle garda yo pani banauda huncha ra arko kura chai maile asti pani Namchi government college ko hai function ma maile ghoshana gareko the tara aile samma education department bata proposal aena malai dukka lagirako chha है किनभने मैले भनेको थिए कि पहिला प्रत्येक सालमा सिनियर स्टुडेन्टहरुलाई एक्सकर्सनमा लान्थ्यो एजुकेशन टुर भनेर लान्थ्यो तर अहिले सायद डिपार्टमेन्टमा फन्ड छ छैन म जान्दिन र मैले अनाउन्समेन्ट गरेको थिए यसपाली तपाईहरुको फन्ड छैन भने पनि म चीफ मिनिस्टर फन्डबाट दिन्छु र हामीले सिनियर सेकेन्डरी स्कुलको र कलेज लेभलको स्टुडेन्टलाई तपाईले सेलेक्सन गरेर है आर्ट्सको स्टुडेन्ट हो भने कहाँनिर लानु पर्ने त्यहाँ लानु पर्छ साइन्सको स्टुडेन्ट हो भने साइन्सको जुन जुन जग्गामा छ त्यहाँ लानु पर्छ भनेर भनेको थिए र आजसम्म प्रपोजल आएना र अबदेखि उता अब नेक्स्ट बजेटमा हामीले स्टुडेन्टको एक्सपोजर ट्रिपको लागि एजुकेशन टुरको लागि पनि हामी फन्डहरु प्रोवाइड गर्छौं त्यसो हुँदा हाम्रो नानीहरुले मौका पाउँछ भनिन्छ भनिन्छ सिइङ इज बिलीभिङ भन्छ है देख्यो भने कुरा विश्वास गर्छ मान्छेले के देख्यो भने मान्छेले विश्वास गर्छ हो रहेछ भन्ने हुन्छ त्यसले गर्दा विभिन्न जग्गामा लगेर एक्सपोजर ट्रिप तर त्यो क्राइटेरिया चाहिँ डिपार्टमेन्टले बनाउनु पर्छ र यो है मैले अनाउन्समेन्ट गरेछु त्यो प्रपोजलको रूपमा आउनु पर्ने हो सरकारमा आएको छैन र यदि आउँछ भने मेरोमा आयो हिजो पनि म सोमबारे गएको थियो मलाई दुई चार स्कूल बाट आएपछि मैले पर्सनल लेभलमा उहाँलाई मैले सहायता गरे तर विथ द अप्रुभल अफ द तपाईको प्रिन्सिपलको रूपमा है गरेर मैले धेरै जग्गा हुन्छ जान्दा हुन्छ भनेर भन्यो र प्राइमरी सानो सानो नानीहरूलाई सिक्किमको भ्रमण गराउने एक्सपोजर टिप कहाँ कहाँ के छ सबै एसेम्ब्ली देखाउने सेक्रेट देखाउने हाइकोर्ट देखाउने यो अब सिनियर स्टुडेन्टलाई हामीले इन्डियाभित्र हामी फरेन लान सक्दैन तर इन्डियाभित्र चाहिँ हामीले यसरी एक्सपोजर टिप लग्यो भने राम्रो हुन्छ होला र हामीले एउटा अनाउन्समेन्ट गरेको छु यो सरकारको तर्फबाट अनि मैले हाम्रो एकैजना एमपी हाम्रो मेम्बर अफ पार्लिमेन्टसँग पनि यो डिस्कस भइसकेको छ अनि हाम्रो मेम्बर अफ पार्लिमेन्ट पनि एउटा स्टुडेन्ट नै उहाँ हो किनभने उहाँ तपाईँको पिएचडी स्टुडेन्ट स्कलर हो अहिले पनि युनिभर्सिटीमा उहाँले अब कहिले कम्प्लिट गर्छ जान्दिनँ र हामीले सोचेका छौँ हामीले डिसाइड गरेका छौँ एमपी ल्याटको फन्ड चाहिँ खालि हामी एजुकेसन डेभलपमेन्टको लागि मात्रै लाउँछौँ हामी है एमपी फन्डको जुन आउँछ पैसा त्यो चाहिँ अरू झोडा ट्रेनिङ कुनै केमा नलगाएर स्कुलको है तपाईँको डिजिटल क्लास बनाउने स्कुलको लेबोरेटोरीको निर्माण गर्ने स्कुलको हल बनाउने स्कुलमा को लागि विद्यार्थीहरूलाई सिधै फाइदा पुग्ने काम मात्रै हामी एमपिलेटको फर्मबाट है फन्डबाट गर्छौँ भनेर हामीले घोषणा गरेको छ र यसपालि एजुकेसन डिपार्टमेन्टबाट तपाईँहरूको कुन कुन स्कुलमा त्यस्तो तपाईँहरूको फन्ड छैन तपाईँहरूले लिस्ट बनाएर सरकारमा बुझायो भने म लगायत हाम्रो पार्लिमेन्ट मेम्बर अफ पार्लिमेन्ट श्री इन्द्रहाङ सुब्बा बसेर यसको डिसाइड हामी गर्छौँ र हामी चाहन्छौँ यदि शिक्षा को उन्नति राम्रो भयो राज्यमा भने यदि सबैजना शिक्षित भयो भने हाम्रो समाज पनि शिक्षित हुन्छ किनभने मलाई आशा छ तपाईँलाई म विद्यार्थी नानीहरूले एउटा कुरा गरेर जान्छु तपाईँहरू चाहिँ पब्लिसिटी कम्युनिकेसनको एउटा राम्रो माध्यम हो तपाईँहरू है अनि तपाईँहरूले कुनै कुरा पनि तपाईँहरूले है प्यारेन्ट्सहरूलाई सम्झाउनु पर्ने प्यारेन्ट्सहरूलाई मेसेज दिनुपर्ने कुरा पनि तपाईँहरूले सजिलैसँग भन्न सक्छ र पहिला जस्तो चलन छैन पहिला एक जमा थियो हाम्रो जमानामा के थियो कुनै पनि कुरा गर्दाखेरि होइन हौ बाउलाई सोध्नुपर्छ है आमालाई सोध्नुपर्छ या बाजेलाई सोध्नुपर्छ भनेर भनिन्थ्यो भने अहिले के भन्छ आमा बाउलाई ल हामीले भोट माग्न गयो भने के भन्थ्यो
सुन्नुहोस् है होइन हौ जेठालाई सोध्नुपर्छ हौ फलाना छ कलेजमा पढ्दैछ उसलाई सोध्नुपर्छ भन्छ क्या मनोबल आज आमा बाउलाई पनि हाम्रो नानीहरूसँग विश्वास छ भने अब तपाईँले एउटा कुरा भनिदिने तपाईँहरूको प्यारेन्ट्सलाई तपाईँहरूको आमा पापालाई एउटा कुरा भनिदिने तपाईँहरू सबैजनाको आमा पापा सबै समाजलाई तपाईँले मेसेज दिने कि तपाईँहरू सबैजनाले है गरिबहरूले गाउँ गाउँमा बस्नेहरूले चाहिँ सालमा दुईपल्ट चाहिँ तपाईँहरूले स्वास्थ्य जाँच गराउने तपाईँहरूले मेसेज दिनुहोस् टोटल किनभने अहिले हाम्रो हेर्नुहोस् आज मलाई दुःख लाग्छ कि आज सबैभन्दा सिक्किममा ज्यादा क्यान्सर पेसेन्ट आउँदैछ क्यान्सर पेसेन्ट सबैभन्दा ज्यादा अनि किडनीको पेसेन्ट आउँदैछ किडनी फेल तपाईँहरूको पनि परिवारमा कतिजना होला है अस्तिबाट यो हिजो अस्तिको म दिल्ली भ्रमण जाँदा मैले पहिला मैले है तपाईँको बिमारीलाई भेटेँ मैले करिब 40 बिमारीलाई भेट्दाखेरि 30 क्यान्सर पेसेन्ट थियो 30 है अनि कोही बिमारी त यतिसम्म पनि थियो कि क्यान्सर तपाईँको किडनी ट्रान्सप्लान्ट भएको अनि त्यो माथि क्यान्सर पनि लागेको अनि एमडिआर पनि भएको 3 बिमारी ल भन्नुहोस् कसरी जाती हुन्छ ल यो के कारण भन्नुहोस् त हामीले हाम्रो शरीरको या हामीले स्वास्थ्य जाँच हामीले रेगुलरली हेल्थ चेकअप नगरेको कारणले गर्दा हाम्रो यो भएको नत्र हो भने क्यान्सर पनि फर्स्ट स्टेजमा पनि जाती हुन्छ धेरै उदाहरण छ नि जस्तै शरद पवार है पोलिटिसियन हो उसको पनि माउथ क्यान्सर हो है तपाईँको सोनिया गान्धी म्याडम ब्रेस्ट क्यान्सर हो धेरैजना त्यसो छ जस्तै मनिषा कोइराला क्यान्सर हो युवराज सिंह क्रिकेटर क्यान्सर हो तर सबै जाति भयो किनभने उनीहरूले एकदमै पहिलो स्टेजमा उहाँले जाँच गरेर जाति भयो तर हामी चाहिँ किन फेल गर्दैछौँ हाम्रो गरिब जनताले हाम्रो गरिब आमा बाउहरूले चाहिँ उहाँले कहिले पनि हेल्थ चेकअप गर्दैन र फोर्थ स्टेजमा है एकदम लागिसकेर अनि जिउमा स्प्रिट भइसकेर मात्रै क्यान्सर चाल पाउँदैछ त्यसो हुँदा जाति हुँदैन त्यसले गर्दा अति नानीहरू प्यारो नानी बिराती नानीहरू तपाईँले प्रत्येक गाउँमा तपाईँहरूको आफ्नो बाउआमालाई भन्नुहोस् कि तपाईँहरूले नै तानेर ल्याएर तपाईँहरूले है तपाईँहरूको नाम्चीमा साउथको पनि नाम्चीमा तपाईँले टेस्ट गर्नुहोस् है इस्टको पनि गान्तोकमा फ्री चेकअप हुन्छ हेल्थको पैसा लाग्दैन तपाईँहरूले एटलिस्ट तपाईँहरूले वर्षमा 2 चाहिँ हेल्थ चेकअप गऱ्यो भने तपाईँहरूको जस्तो पनि बिमारी जाति हुन्छ तर हामी आज बिमार किन लाग्दैछ भने हामी आफैले केयरलेस गर्छौँ र हाम्रो फुड हेबिट अलिकति गलत छ फुड हेबिट गलत छ भनेपछि हामीले मासु बेसी खान्छौँ किनभने पहाड या हामी छौँ हामी हिल्स पिपलले बेसी मिट रुचाउँछौँ अनि मिट पनि हामीले आगोमा सुकाएको मिट खान्छौँ जो चाहिँ स्मोक हो जो चाहिँ कार्बन हो अनि त्यसले चाहिँ सबभन्दा छिटो क्यान्सर हुन्छ सबैभन्दा अनि हामी बेसी अल्कोहल पनि खान्छौँ युज गर्छौँ जहाँ ड्रग्स चाहिँ त्यसले पनि हामीलाई अनि हामी बेसी कुहेको चिज खान्छौँ सुन्नुहोस् है छुर्पी भयो है तपाईँको यो ताँबा भयो अनि तपाईँको यो कतिवटा कुराहरू यो कुहेको चिजले गर्दा छुर्पी कुहेको यो टिनामा यसले पनि तपाईँको हाम्रो क्यान्सर हुँदैछ र म अस्ति दिल्ली जाँदाखेरि मैले एउटा टिमलाई जिम्मा दिएको छु कि सिक्किममा क्यान्सर किन बढी हुँदैछ अनि सिक्किममा किडनी पेसेन्ट किन बढी हुँदैछ भनेर मैले मेरो ओएसटी टु चिफ मिनिस्टरलाई मैले सुनल सोरोगीलाई मैले जिम्मा दिएको छु र प्रत्येक गएर एम्समा गएर एउटा टिम गठन गरेर अनि स्टेट गभर्मेन्टसँग कन्सल्ट गरेर यसको चाहिँ झट्टै रिपोर्ट दिनु भनेर भनेको छु नत्र भने हेर्नुहोस् आज प्रत्येक परिवारहरूले मलाई लाग्छ प्रायः एउटा न एउटा बिमारले ग्रसित छ र विशेष गरेर अब हामीले नयाँ सरकार आएपछि घोषणा गरेको छौँ हामी बिपिएलको सर्वे गराउँछौँ अब है बिपिएलको सर्वे बिपिएलको है आँकडा जुन छ त्यो गलत छ है को बिपिएल हुनुपर्ने बिपिएलको लिस्टमा नाम छैन जो चाहिँ एपिएल छ उनीहरू बिपिएलमा छ अनि त्यसमा मलाई लाग्छ एउटा मेरो सजेसन हो हाम्रो मुख्य सचिव यहाँ हुनुहुन्छ र हामीले त्यो सर्वेमा हामीले कति गाई छ कति भेडा छ कति के छ कति चामल खान्छ कति तेल खान्छ भन्ने सर्वे गर्छ तर त्यो घरमा कुन कुन बिमारी छ के बिमारीले ग्रस्त छ भनेर चाहिँ हामीले सर्वे गरेको छैन अनि यदि त्यो कलममा चाहिँ त्यो परिवारमा कुन बिमारले ग्रसित छ भनेर पनि एउटा हामीले लिस्ट गऱ्यो सर्वे गऱ्यो भने हामीलाई आँकडा निकाल्छ अनि हामीले त्यस्तो परिवारहरूलाई चाहिँ हामीले सहायता गर्न सक्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ र तपाईँहरूसँग आज भेट भयो र विशेष रूपले म आज यो अति नै यो पुनित दिन हो नानीहरूको लागि बडा खुसीको दिन हो म पनि स्टुडेन्ट हुँदा कहिले है चिल्ड्रेन्स डे आउँछ
है मजाले मिठाई खाना पाइन्छ भन्ने होपमा हुन्थ्यो र आज तपाईहरुको लागि राम्रो दिन हो र जहिले पनि है यो यो शुभ दिनमा अनि विशेष गरेर म विद्यार्थी नानीहरुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईहरुले जम्मै है तपाईको हाम्रो समाजलाई मेसेज दिनुहोस् अनि विशेष गरेर आज हेर्नुहोस् म एउटा दुःख सम्झ भन्न चाहन्छु विशेष गरेर सिक्किममा कतिवटा केसेसहरु अनजानमा हुन्छ जुन कुराहरु जानेको हुँदैन हुन त अब लीगल सेलहरुबाट पनि हाई कोर्टबाट पनि तपाईको त्यसको ट्रेनिङ हुन्छ हाम्रो मान्छेले त्यति ध्यान दिदैन जसा पोक्सो केस सबैभन्दा जटिल छ आज है त्यो केसमा विशेष ध्यान दिनुपर्ने छ र विशेष गरेर आज हाम्रोमा कति अनैतिक कामहरु पनि हुँदैछ हिजो अस्ति भर्खर मात्रै माछौंमा जुन घटना भयो प्रिया राईसँग जसको है तपाईको रेप पछि स्वात्या भयो र धेरै कुरा र धेरै चर्चा आयो तर हुनेबित्तिकै सरकारको तर्फबाट हामीले पुलिस विभागलाई निर्देशन दिइसकेको थियो मुख्य सचिवलाई पनि मैले भनिसकेको थियो एकदमै यसको पूरा छानबिन गर्नुपर्छ भनेर तर कहिले पनि पुलिसले छानबिन गर्दाखेरि हल्ला गरेर छानबिन गर्दैन उहाँहरूले पहिला पूरा रिसर्च गरेपछि हिजो उहाँहरू सफल बनिरहेको र प्रिया राईको जो चाहिँ कल्प्रिट छ जो चाहिँ हतियार छ उसलाई पक्रेको छ र सिक्किम सरकारको मुख्य सचिव लगायत हाम्रो पुलिस निर्देशक अनि सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु र यस्तो जुन चाहिँ अब एकदमै नराम्रो जुन चाहिँ घटना घटेको छ जुन घटना या जुन चाहिँ काम है घटेको छ यसको लागि यस्तो कल्प्रिटलाई चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन सशक्त सजाय दिनुपर्छ अनि सरकारले सशक्त सजाय दिन्छ सरकारले त दिने होइन तर कानुनले सजाय दिन्छ र यसमा चाहिँ तपाईँहरू कोही पनि प्यानिक नभइदिनुहोस् किनभने हामी एकदमै कसैलाई चेप्नु छैन है पूर्व सरकारमा त्यस्तो घटनाहरू घटेको छ दुई चारवटा कतिवटा घटनाहरू त्यसै त्यसै तपाईँको कोर्टहरूबाट अहिले कुरा गर्नु मिल्दैन मैले त्यसै गरेको छ पार्टी पक्षको भनेर कतिवटा मर्डर केसहरू पनि रफादफ भएको छ तर हाम्रो सरकारको हुनेवाला छैन यो चाहिँ सबै कानुन बराबर हो चाहे पार्टीकोले बिगारोस् कि चाहे अरूले बिगारोस् कानुन सबैलाई एउटै हुन्छ है त्यो त्यसले गर्दाखेरि तपाईँहरू निर्धक्क बस्नुहोस् र पुलिस टिम अनि हाम्रो मुख्य सचिवलाई म बधाई दिन चाहन्छु र अन्तमा म तपाईँहरू सबै सबै विशेष गरेर शिक्षा विभागका अतिरिक्त मुख्य सचिव लगायत उहाँका सम्पूर्ण टिम है पिउनदेखि लिएर है अतिरिक्त मुख्य सचिवलाई म विशेष बधाई अनि धन्यवाद दिन चाहन्छु है अनि तपाईँहरू सबै सबैजनालाई धन्यवाद दिन चाहन्छु र जति पनि स्कुलहरूले कल्चरल पर्फर्मेन्स यहाँ गर्नुभयो उहाँलाई पनि धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु र मेरोबाट तपाईँहरूले कुनै प्रकारको सहयोग चाहियो भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ र म चाहिँ तपाईँको एकदमै मुख्यमन्त्री भनेको ठुलो चौकीमा हो एकदमै तपाईँको है तपाईँको यसलाई त बोल्दै हुँदैन योसँग डरा तपाईँ नडराउनुहोस् है तपाईँहरूले मुख्यमन्त्रीलाई चाहिँ इजी एसेसेबलको रूपमा मान्नुपर्छ तपाईँहरूले है एकदम सजिलो भेट्न पाउने सजिलो बोल्न पाउने त्यो एसेसेबिलिटी म दिन चाहन्छु है म पब्लिकको बिचमा गएर म बोल्न चाहन्छु म स्टेजमा बस्दाखेरि पनि पहिला म हिजो कुरा गर्दै थिएँ सोमबारेमा पहिला स्टेजमा बस्दाखेरि हामी नै हो मन्त्री गरेको हामी पनि एकदम डरले क्या कतै खुट्टा छुइन्छ कि भनेर चाहिँ चुइँ नबोली बोल्नु पर्थ्यो है बस्नु पर्थ्यो झन् सरकारी कर्मचारीहरू त कतिजनाको त सासै गर्नुहुन्थ्यो स्टेजमा बस्दा है तर त्यो महल आज छैन है स्टेजमा बस्दाखेरि हामी एउटा फ्यामिली जस्तो बसौँ कुराकानी गरौँ हो प्रोटोकल छ तर प्रोटोकलभन्दा पनि बेसी मानवता छ है मानवता भनेर तपाईँहरूले हो प्रोटोकलले गर्ने गर्दैन र तपाईँ सबै सबैजनालाई यो अति नै महत्त्वपूर्ण है दिनमा यो अवसरमा पनि अवसरमा मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद म हाम्रो है तपाईँको शिक्षा विभागका माननीय मन्त्री महोदय आज दिल्ली जानुहुँदैछ उहाँको इम्पोर्टेन्ट मिटिङ हुँदा हुँदै पनि हाम्रो माझमा बसेर उहाँले समय दिनुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र अरू पनि हाम्रो सचिवगणहरू तपाईँहरू हुनुहुन्छ तपाईँहरू आउनुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरू सबै सबैजनालाई एकपल्ट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको समक्षबाट म विदा लिन चाहन्छु धन्यवाद